नमस्कार साथीहरु, Samsung A10 A20 M10 M20 A30 A50 A70 जुनसुकै मोडलको बाइपास गुगल बाइपास कसरी गर्ने भन्ने बारेमा म तपाईहरुलाई देखाउन गइरहेको छु। यो Samsung A10 हो। यसको बाइपास कसरी गर्ने भन्ने कुरा म तपाईहरुलाई देखाउन गइरहेको छु। यसको लागि हामी नेक्स्ट आई एग्री गरेर यहाँ वाइफाई कनेक्ट गर्नुपर्ने हुन्छ। वाइफाई कनेक्ट गरिसकेपछि कसरी गर्ने भन्ने कुरा म तपाईहरुलाई देखाउन गइरहेको छु। यसरी यो वाइफाई कनेक्ट भइसकेको छ। वाइफाई कनेक्ट भइसकेपछि यो गुगल लक छ। यसको लक म तपाईहरुलाई देखाउन गइरहेको छु। कसरी चाहिँ अनलक गर्ने भन्ने बारे चाहिँ म तपाईहरुलाई यसको अनलक गर्ने सिस्टमहरु सबै चाहिँ म यहाँ देखाउन गइरहेको छु। गुगल सिस्टम यो टक ब्याकबाट पनि हुँदैन, त्यहीबाट पनि हुँदैन। यसको लागि हामी एउटा सिम युज गर्न गइरहेको छौँ। यसको यो सिममा यहाँ देख्न सक्नुहुन्छ। यो सिममा पिन कोड सिम लक हुनुपर्छ। सिम लक भइसकेपछि सिम लकको आधारबाट चाहिँ कसरी चेन्ज गर्ने भन्ने कुरा म तपाईहरुलाई देखाउन गइरहेको छु। साथीहरु, यसको लागि अब हामी सुरुको अवस्थामा जानुपर्ने हुन्छ। यहाँ सिम राखिएको छ। सिम राखिसकेपछि 12 यसरी यो भइसकेपछि अब यसको लागि हामी यहाँ म सिम राखेको छु। सिमलाई चाहिँ यो दबाउने र यो भागमा हामी यसरी यहाँबाट ब्याक तल सार्नु पर्ने हुन्छ। साथीहरु, यहाँ देख्न सक्नुहुन्छ कसरी तल सार्ने भन्ने कुरा म तपाईहरुलाई देखाउन गइरहेको छु। यो सिमको यो ट्रे ढकलिसकेपछि यहाँ तल यसो गर्नु, यसरी तल सार्नु पर्ने हुन्छ। यो देख्न सक्नुहुन्छ म सिम ट्रे ढकलेको छु र यसरी यहाँबाट यो भएन, एक दुई चोटि यो गरिराख्नु पर्ने हुन्छ। यसको लागि देख्न सक्नुहुन्छ धेरैचोटि ट्राई गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ कतिचोटिमा हुन्छ। यसरी यो आउँछ। यसरी यो आइसकेपछि यो पिन कोडको हामीलाई थाहा हुनुपर्छ। पिन कोड थाहा भइसकेपछि हामी यो नोटिफिकेसनमा चाहिँ हामी एड गर्नुपर्ने हुन्छ। नोटिफिकेसन कसरी एड गर्ने भन्ने कुरा म तपाईहरुलाई देखाउन गइरहेको छु। 1 2 3 4 यो ओके र यो एकैसाथ गर्नुपर्ने हुन्छ। ओके अनि यो यहाँ यसरी यो गरिसकेपछि आउँछ। यो आएन। यसको लागि कसरी चाहिँ गर्ने भन्ने कुरा 1 2 3 4 यहाँ हामी यसरी नोटिफिकेसन अन गर्नुपर्ने हुन्छ। नयाँ लानु नि त, वारेन्टी पनि हुन्छ कि कम्पनी हो। यसरी यसको नोटिफिकेसन यो अन
यसरी यो ट्राई गरिरहनु पर्ने हुन्छ 1 2 3 4 यसरी यो अप्सन आउँछ ध्यान सक्नुहुन्छ यो धेरैचोटि ट्राई गरिसकेपछि यो अप्सन आउने हो यो अप्सन आइसकेपछि हामी सिएलमा जानुपर्ने हुन्छ सिएलमा गएर अलमा जानेर अलमा गइसकेपछि युट्युबमा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ यसरी नोटिफिकेसनमा गइसकेपछि एबाउट फोनमा गएर यो डिभाइस देख्न सक्नुहुन्छ यसरी यो भागमा जान सकिन्छ यसरी यो भागमा गइसकेपछि अब यहाँ गुगल सर्च गर्ने अनि VNORM.net.bypass यो अनलक गर्नुपर्ने हुन्छ यसरी यो अनलक गरिसकेपछि यो एन्ड्रोइड 8 र 9 एउटा यो डाउनलोड गर्नुपर्ने हुन्छ यो डाउनलोड गर्ने र अनि क्विक सर्टकट दुईटा फाइल डाउनलोड गर्नुपर्ने हुन्छ यो फाइल डाउनलोड भइसकेपछि हामी डाउनलोडमा गएर सुरुमा यसलाई इन्स्टल गरेर हेर्नुपर्छ यसको यो इन्स्टल गर्ने र यसको इन्स्टल भइसकेपछि अनि कसरी ट्राई गर्ने भन्ने कुरा म देखाउन गइरहेको छु यसरी यसको लागि यो क्विक सर्टकट मेकर भन्ने हुन्छ यो फाइल यसको यो डाउनलोड गर्नुपर्ने हुन्छ यो डाउनलोड गरेपछि ओपनमा जानु ओपनमा गएर गुगल एकाउन्ट म्यानेजर यो देख्न सक्नुहुन्छ यो यसको क्लिक गरिसकेपछि फेरि यहाँ ट्राई क्लिक गर्ने अनि यहाँ माथि देख्न सक्नुहुन्छ ब्राउजर यसरी ब्राउजर पनि क्लिक भइसकेपछि यहाँ आइडी हान्ने ठाउँ हुन्छ त्यसको लागि म यहाँ उ गर्न गइरहेको छु आइडी हानिरहेको छु मैले यसरी यो मैले पासवर्ड हाल्नेछु पासवर्ड हाल्नुपर्ने हुन्छ यसरी यो पासवर्ड हालिसकेपछि लगइन गर्नुपर्ने हुन्छ लगइन भइसकेपछि यो आफै लगइन हुन्छ लगइन भइसकेपछि फोन रिसेट गर्न सकिन्छ फोन रिसेट भइसकेपछि यसको पुरा सिस्टम पहिला जे थियो त्यसरी नै नयाँमा जस्तो थियो त्यसरी नै खोलेर कम्प्लिट गर्न सकिन्छ साथीहरू प्लास्टिक दिएर ग्लास लेन बाहिर नलागेर यस्तो बस्छ यसरी यो नेक्स्ट के अरे यो यसरी यो नेक्स्ट अर्को छैन हेलो कुनै होला त भने हेर त दिप्सन यसरी यो यसरी यो खोलिसकेपछि यो मतलब भन्न खोजेको के बनाउनु के नामको के बनाउने भन्नु
यसरी यो खुल्दैछ। यो खोलिसकेपछि यसको यो कति काट्यो? ऊ हो के अरे J7 नेक्स्ट हो के आइतबार आउँछ भन्नु। भोलिबार पठाउने हो कि भोलि आउँछ सामान भन्नु। ए स्यामसङ भने खबरबाट भनेको J7 म्याक्स हो कि पहिले दसैँ अगाडि दिएको हुन्छ त। दसैँ अगाडि दिनु भएको हो। रातो खोल्छ भने त्यो त हुन्छ अहिले हुन्छ सामान यसरी यो खुल्दैछ। यसरी Samsung A10 को FRP बाइपास गरेको थियो।